प्यारा भाई बहनीहरु प्रतिष्ठानको एकेडेमिक डीन असिस्टेन्ट डीन एचओडी सर सिनियर कलिग एन्ड डियर जुनियर आजभन्दा ठिक 12 वर्ष अगाडि म मुडुलो टाउको लिएर कटन पेन्ट कटन सर्ट अनि कालो छालाको जुत्ता लगाएर रातभरिको हन्चिङ कम्पिटिसन पश्चात अनि दौड प्रतियोगिता पश्चात सायद अहिले म जुन ठाउँमा बसिरहेको थिएँ त्यतै झुल्दै बसिरहेको थिएँ। प्रोफेसर जीके सिंह सर हुनुहुन्थ्यो अनि उहाँले भन्नुहुन्थ्यो वेलकम टु हार्वर्ड अफ इस्टर्न पार्ट अफ द वर्ल्ड भन्नुहुन्थ्यो। हार्वर्ड शब्दको अर्थ नबुझे पनि साँच्चै ठुलै ठाउँ आएछ कि भन्ने भान भयो। ताली पिटेको थिएँ मैले त्यो बेलामा। फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर फोर्थ इयर फाइनल इयर र इन्टर्नसिप यसरी बित्दै गयो। कहिले लिची गार्डनमा खेल्दै कहिले होस्टेलमा पढ्दै दिनहरू बित्दै गएको थियो। यतिकैमा मैले दुई चारजना मेरा टिचरहरू जसले मेरो मस्तिष्कमा साह्रै छाप पार्नुभएको छ उहाँहरूको नाम लिनुपर्छ जस्तो लाग्यो। प्रोफेसर सौम्य भट्टाचार्य प्रोफेसर श्यामल भट्टाचार्य बायोकेमिस्ट्रीको टिचर हुनुहुन्थ्यो एकदमै जोसिलोसँग पसिनै पसिना हुन्थ्यो उसको उहाँले पढाउँदाखेरि प्रोफेसर शङ्कर माझी सर प्रोफेसर जिपी रनिया सर फार्माकोलोजी पढाउनुहुन्थ्यो प्रोफेसर पारस पोखरेल सर अनि मेरो आफ्नै डिपार्टमेन्टको प्रोफेसर सञ्जीव शर्मा सर। अत्यन्त इन्ट्रेस्टिङ स्लाइड्सहरू ल्याउनु हुने प्रोफेसर नरेन्द्र भट्ट सर र सर भनेको कस्तो हुनुपर्छ भनेर टाढैबाट हेर्दा पनि सम्मान जाग्ने प्रोफेसर शैलेश अधिकारी सर ज्ञानले कसरी मान्छे झुक्दो रहेछ भनेर देखिने प्रोफेसर एके दत्त सर प्रोफेसर ध्रुव उप्रेती सर र एउटै कुरालाई बारम्बार पढाएर विद्यार्थीलाई च्याम्पियन बनाउनुहुने प्रोफेसर विक्रम प्रसाद श्रेष्ठ सर र अन्य गुरुहरू साँच्चै नै मेरो लागि आदरणीय हुनुहुन्छ र मैले उहाँहरूको छत्रछायामा पढाएर कसरी साँच्चै कसरी रमाइलो गरी पढ्ने इन्फर्मेसन के हो र ज्ञान के हो भन्ने कुरा सिक्न पाएँ र अन्तमा आज डक्टर हुन पाएँ। मन गरुङ्गो भएको थियो सायद टिचरहरूलाई केही दिन सकिनँ बाटोमा हिँड्नुहुन्छ मैले टाउको झुकाउन बाहेक केही गर्न सकेको थिइनँ तर आज एउटा यो मैले जुन सम्मान पाएको छु मैले उहाँहरूलाई आज यो सम्मान गुरु दक्षिणाको रूपमा ठक्राउन हिँडे गरेको छु। इन्टर्नसिप पश्चातको समयमा मसँग धेरै मौकाहरू थिए। मेरा साथीहरू ब्यागहरू प्याक गर्दै कोही इन्डिया म एम्स र चण्डीगढ पढ्नुपर्छ भनेर गए कोही काठमाडौँमा म प्रिपरेसन गरेर काठमाडौँतिर पढ्छु भनेर गएँ कहिले होइन पैसा कमाउनुपर्छ साथी हो म अमेरिका जान्छु भनेर गएँ तर म मूर्ख भनौँ अथवा के भनौँ मैले होइन म यही इन्स्टिच्युटमा बस्छु भनेर निर्णय गरेँ र डिपार्टमेन्ट अफ इन्टरनल मेडिसिनमा हाउस अफिसरको रूपमा काम गरेँ। आज यस डिपार्टमेन्टको म एसिस्टेन्ट प्रोफेसर भएको छु र म हरेकपल्ट जब घर जान्छु हुन त त्यति घर जाने मान्छे होइन म मेरो बुबा आमा मेरो दाईले सधैँ यो प्रश्न गर्नुहुन्छ बाबु तिमी घर कहिले आउँछौ अनि सानोमा बदमासी गर्दा फेरि टोलका काका काकीहरूले मलाई सिस्नो लाउनुहुन्थ्यो उडवास गराउनुहुन्थ्यो तास खेल्दा फेरि लखाट्नुहुन्थ्यो उहाँहरूले पनि सोध्नुहुन्छ मलाई धेरै भयो पढेको अब कहिले फर्किन्छ यता हाम्रो लागि हामीलाई अब चेक नगर्ने भनेर भन्नुहुन्छ हामीलाई अब निको नपार्ने भनेर भन्नुहुन्छ अनि म मुस्कुराउँछु र भन्छु
म हाम्रो टोललाई निको पार्ने डाक्टर होइन, हाम्रो देशलाई निको पार्ने डाक्टर बनाउँदैछु। भूपेन्द्र, तिमी यता जानु पर्थ्यो, उता जानु पर्थ्यो, ए इन्डिया गएको यस्तो हुन्थ्यो, अमेरिका गएको यस्तो हुन्थ्यो होला भनेर भन्नेहरू धेरै छन्। प्राइभेट प्र्याक्टिस गरेको 2-4 लाख कमाउँथ्यो भनेर धेरै भन्छन्। तर मेरो खुसी न पैसामा रह्यो, मेरो खुसी भनेको विद्यार्थी पढाउनुमै रह्यो। र आजसम्म यो इन्स्टिच्युटमा आइसक्दा फेरि मैले धेरै व्यक्तिहरू भेट्छु। सायद बानुदाईकोमा सबैलाई मैले थुक्पा खाँदा होस् अथवा टेक्सीमा चिया खाँदा होस्, सबैजनाको मान्छेबाट एउटै सुन्छु, यो इन्स्टिच्युटमा यो छैन अनि यो इन्स्टिच्युटमा त्यो पनि छैन। यो इन्स्टिच्युटको क्लासरुमको माइक राम्रोसँग चल्दैन, यो इन्स्टिच्युटको अहिले भन्नु पनि सरले कार्पेट ठिक छैन होइन, र यो इन्स्टिच्युटको लाइट भएन, साउन्ड भएन, त अब म के गर्नु, म चुप्पो लागेर बस्छु। त्यसो हुनाले मैले पनि यसरी छैन छैन भनेर मात्रै बस्दाखेरि म र मेरो एउटा टोलको दाई हुनुहुन्छ, दिनभरि क्यारम बोर्ड खेल्नुहुन्छ र बेलुका 2 पेग ल्याएर श्रीमती पिट्नुहुन्छ, उहाँ बिच के फरक भयो होला। त्यसो हुनाले हामीले समस्या र समस्या भनेर चिचाउने होइन होला, सायद त्यो समस्याभन्दा एक लेभल माथि उठेर काम गर्ने होला। किन भन्दाखेरि जति पनि वैज्ञानिकहरू हुन्छन् ती समस्या भएको ठाउँबाट नै जन्मिन्छन्। त्यसो हुनाले समस्यालाई आज मैले मौकाको रूपमा लिएको छु। सेकेन्ड इयर एमबिबिएसमा बायोकेमिस्ट्रीको क्लास हुँदै थियो र त्यो क्लास सरी प्रेजेन्टेसन हुँदै थियो, मैले प्रेजेन्टेसन पछाडि एउटा साथीले मलाई टेक्स्ट गरेको थियो, अल बर्ड्स फाइन सेल्टर ड्युरिङ अ रेन बट इगल एभोइड्स रेन बाई फ्लाइङ एबोभ क्लाउड्स, एपिजे अब्दुल कलामले भन्नुभएको कुरा यो। आज साँच्चै नै बिपिकेआइएसमा यस्तो एटिट्युड हुनुपर्छ जस्तो लाग्छ, समस्याभन्दा एक लेभल माथि उठाएर जे जस्तो समस्या भए पनि बिरामी हेर्ने काम र विद्यार्थीलाई पढाउने काम कुनै पनि हदमा बन्द हुनुहुन्न भन्ने कुरामा म उभिएको छु र उभिने रहन्छु। विद्यार्थी भाइ बहिनीहरू, अस्ति तपाईँहरूले भर्खर एउटा बागी भन्ने मुभी हेर्नुभयो होला, फिल्मको एक्टरले टाइगर श्रफले भन्दै थियो नि यस्तो तपाईँको यो खटारे इन्स्टिट्युटमा जान्छु भनेर भन्यो, र त्यतिकै उसले टिचरले भन्यो तिम्रो लर्निङ त डे फर्स्टबाटै सुरु भइसकेको छ, तपाईँहरूले फर्स्ट इयर एमबिबिएसमा आउँदाखेरि यहाँ उभिएर तपाईँहरूलाई सेमिनार गर्न लगाइन्छ, फिल्डहरूमा हजुरहरूलाई घुमाइन्छ, यसको अर्थ तपाईँहरूको लर्निङ फर्स्ट इयर अफ एमबिबिएसबाट सुरु भइसकेको छ। तपाईँ एमबिबिएस सकिसकेपछि यसरी अगाडि आएर उभिएर बोल्ने हो, फिल्डमा गएर रिसर्च गर्ने हो र बिरामीलाई हेर्ने हो, यस्तो खालको वातावरण मैले सायद अन्य कलेजमा पाउन असम्भव होला जस्तो लागिरहेको छ। त्यसो हुनाले यो गौरवशाली कलेजको सधैँ गौरव बढाउनु र बढ्ने काम गरिरहनु, आज 24 घन्टा प्राइभेट प्र्याक्टिस नगरिकन तपाईँको शिक्षकहरू तपाईँहरू सामुन्ने बसिराख्नु भएको छ, यस्तो शिक्षकहरूबाट फाइदा उठाएर र यो इन्स्टिच्युटको गौरवको लागि सधैँ अगाडि बढिरहनु भन्ने मेरो अनुरोध तपाईँहरूलाई छ। रुखको उचाइको मापन त्यसको जराको गहिराईबाट हुन्छ, त्यसो हुनाले एक्जामहरू पास गर्नु ठुलो कुरा होइन। मैले देख्छु म्याटेरियल भन्थ्यो मेरो साथीहरूले पनि, अहिले सायद तपाईँहरूमा हिट होला, कहिले कहिले म हेमन्त दाईकोमा जान्छु फोटोग्राफी गर्नको लाइन हुन्छन्। त्यसो हुनाले एमसिक्युज के हो, टिकमार्क के हो, यी महत्त्वपूर्ण कुरा रहेनन्, एक्जाम पास गर्नु पनि महत्त्वपूर्ण कुरा रहेनन्, र सतही नलेजले पक्कै पनि ज्ञानवान व्यक्तिलाई को विकास हुँदैन, यस्ता नसतही नलेजहरूले चाहिँ घमण्डीहरूको विकास गर्छन् भन्ने कुरा मलाई विश्वास छ। त्यस हुनाले कुनै पनि कुराबाट टेक्स्ट पढेरै बस्नुहोला भन्ने मेरो तपाईँहरूलाई अर्को अनुरोध हो। लाइफ एउटा बक्सिङ रिङ जस्तै हो, कतिपय व्यक्तिहरू फेलियर हुनुहुन्छ तर म भन्छु नि बक्सिङ रिङमा जबसम्म प्रतिस्पर्धीले लडेर उठ्न तयार हुँदैनन्, म अब सक्दिनँ भनेर भन्दैनन्, तबसम्म त्यो प्रतिस्पर्धीको हार हुँदैन। त्यस हुनाले कुनै युनिटहरूमा फेल हुनुभयो होला, तर फेल भयो भनेर खत्तम भयो मेरो जिन्दगी भनेर एडिक्सनहरूमा जिन्दगी कहिले नलाग्नु होला। जब तपाईँ एडिक्सनमा लाग्नुहुन्छ, छोडेर तपाईँले यो प्रोफेसनलाई छोड्ने विचार गर्नुहुन्छ, बल्ल तपाईँको हार हुन्छ। त्यसो हुनाले मैले धेरै देखेको छु एक्जाममा फेल भएका, सुरु सुरुमा फेल भएका व्यक्तिहरूले पनि आज धेरै राम्रो गरिराख्नु भएको छ। त्यसो हुनाले जिन्दगीमा सधैँ
लाइफ बक्सिङ रिङ जस्तो ठान्नु होला। मैले यो सम्मान स्वीकार गर्दा गर्दै अन्त्यमा के भन्न चाहन्छु भने तपाईँहरूले आज मलाई जुन गुरु दक्षिणा दिनु भन्नुभएको छ वास्तवमा म यसलाई गुरु दक्षिणा भन्दा पनि आजको 10 साल पश्चात तपाईँहरू कुनै यसरी मञ्चमा आएर बेस्ट टिचर एवार्ड लिएर सर मैले तपाईँलाई गुरु दक्षिणा दिएँ है भनेर तपाईँले भनिरहँदा म ठिक यही चेयरमा बसेर मुस्किएर रहन पाउँ भन्ने आशा गर्दै परिक्रमा सोसाइटीलाई धन्यवाद दिँदै यस मञ्चबाट म बिदा रहन्छु। जय हिन्द, जय भारत।